कष्ट दियो। हे महाराज, हे युधिष्ठिर भनेर नारद बताउँदै हुनुहुन्छ। हे महाराज युधिष्ठिर, एक दिन शुक्राचार्यका पुत्रहरू जसको नाम थियो षण्ड र अमर्क, षण्डामर्कलाई हिरण्यकशिपुले भन्यो, हे गुरुवर, मेरो सुयोग्य बनाइदिनु मेरो पुत्र। मैले मेरो पुत्रलाई नै राज्यको उत्तराधिकारी बनाउने इच्छा गरेको छु। पढ्न पठाए। केही समयपछि प्रगति विवरणको निम्ति काखमा राखेर सोध्छन् हिरण्यकशिपु, बाबु तिमीले के पढ्यौ? तिम्रो विद्या के पढ्यौ बताऊ भन्दा, पिताजी मैले पढेको कुरा बताऊं? घोर अँध्यारो कूप समान, डरलाग्दो अंधकार कुवा समान हो यो जगत। कहिलेसम्म त भन्दा जबसम्म तपाईले मेरो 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 भन्नुहुन्छ। यो मेरो भन्न छोडिदिनुस् न। तपाईको हुँदै होइन यो चीज। तपाई भन्दा अगाडि कसैको थियो, तपाईको पछि पनि कसैको हुनेवाला छ। तपाई मलाई दिन्छु भन्दै हुनुहुन्छ, अनि अहिले चाहिँ तपाई किन बीचमा घमण्ड गरिरहनु भएको छ? प्रभुको भन्नुस् न। सबै जगत किन कुवामा तपाई दुखी बन्नुहुन्छ? सागरमा पौडनुस् न। सागरको स्नातक बन्नुस् न। सागरमा डुबल्की मार्नुस् न। कहाँ एउटा सानो डरलाग्दो अन्धकार कुवामा उदोमुण्ड लगाएर गिर्नुहुन्छ पिताजी। हिरण्यकशिपुले विचार गर्यो, यसको शिक्षा त बिल्कुल उल्टो शिक्षा छ। राधे राधे। यो शिक्षाले त मेरो उत्तराधिकारी हुन सक्दैन। यो त मेरो शत्रुको पाठ पढिरहेको छ। गुरुहरूलाई भन्न थाले हिरण्यकशिपुले, के पढायो तिमीले बताऊ? छिटो गर, राम्रोसँग गर, बरु जति खर्च लाग्छ म गर्छु। यसलाई मेरो योग्य बनाऊ, म यसलाई राज्य दिन्छु। हरिशा। अब जसले पढिसकेको छ बिचारा के पढौँ? कोशिश गरे, कोशिश केही लागेन। गुरुहरू भन्छन्, प्रहलाद शिर मात्रै हल्लाइराख, केही नबोल ती। गुरुले गुरुपुत्रहरूलाई खबर पठाए। अब त 2-4 महिना भइसक्यो, केही सुध्रियो कि छोरो? ठिकठाक पारेर नाटकीय ढङ्गबाट यो चीज बोल है भनेर के बोल्थे भक्तले? राधे राधे। कसैले सिकाएको शब्द बोल्ने हो र? स्वस्थितिमा रहेकोले, स्वभावमा रहेकोले, प्रभावमा रहेकोले को बोल्छ? परभाव र स्वभाव। एउटा अरूको लागि बोलिदिने, अरूको अनुहार हेरेर स्वार्थवश आचरण गर्ने, एउटा आफ्नो ब्रह्मले देखेको कुरा गर्ने, दायाँ बायाँ लटर पटर छैन। हरिशरण। गोविंद भगवान की जय। पिताजीले काखमा लिए। यहाँ अत्यंत अपूर्व घटना घटित हो कि हिरण्यकशिपु जस्तो कठोर छातीवाला, सम्झँदाखेरि त कठोर हो नि। जब प्रहलादजी महाराजलाई काखमा लिएर सुमसुम्याउन थाले, शिर तालु सुन्यो, तब आँखाबाट यस्तो आँसु भयो कि हिरण्यकशिपुको सम्पूर्ण वस्त्र नै भिज्ने गरी आँसु प्रवाह भयो। आरोप्याङ्कमवघ्राय मूर्धन्य शुक्लाम्बुभिः आसिञ्चन् पिकसद्वक्त्र मिदमाह युधिष्ठिर। हे युधिष्ठिर, प्रश्न गर्न लागे हिरण्यकशिपुले, बाबु तिमीले के पढ्यौ? पिताजी मलाई कुनै प्रश्न नगर्नुस्, किनभने मैले तपाईको चित्त बुझाउन सक्दिनँ, मलाई थाहा छ। त्यसकारणले मलाई प्रश्न नगर्नुस्। एउटा कुरा मलाई नम्र निवेदन हजुरको पाउमा गर्छु, मलाई हजुरको राज्यको उत्तराधिकारी पद चाहिँदैन। राजीनामा गरी हरिशा। युवराज पद मलाई चाहिँदैन। मलाई सक्नुहुन्छ भने एउटा कुटी बनाइदिनुहोस्, होइन भने राज्यबाट मलाई निकाल्दिनुहोस्। म जान्छु जङ्गलमा हरिभजनको निम्ति। म आफ्नो स्वच्छन्द गतिले हिँड्छु। मलाई यो राजपाटसँग कुनै लेनदेन छैन। पिताजी, तपाईँ 3टा छोराहरूलाई वास्ते गर्नुहुन्न, मलाई किन गिजोलिरहनुहुन्छ? जुन बेला पनि मलाई गिजोलिरहनुहुन्छ। त्यस कारणले मलाई यो कुनै कुराको जरुरी छैन र म तपाईको उत्तर दिउँ कि नदिउँ मलाई प्रश्न नगर्नुहोस्। उत्तर नदिउँ भने बाबुले सोधेको जवाफ नदिनु पनि हुँदैन। बाबु सोधिराखेको छ, छोरो चुप लाएर बस्नु पनि भएन। उत्तर दिउँ भने तपाईको चित्त बुझ्ने म उत्तर दिन सक्दिनँ। तपाईको चित्त बुझाउनु पनि त मेरो धर्म होइन, के अरे चित्त दुखाउनु पनि त मेरो धर्म होइन। तपाईको चित्त खुसी गराउने ममा सामर्थ्य छैन महाराज। होइन बाबु, बताऊ त के पढेर आयो बताऊ? मेरो बाबुले भनेको म केही कुरामा पनि म दुःख मान्दिनँ। बताऊ साँच्चै के हो त बाबा? महाराज साँच्चै के दुःख नमान्ने हो त? छातीलाई बलियो बनाएर सुन्नुहोस् मैले पढेको कुरा। सम्पूर्ण विद्याको निचोड के हो म बताउँछु हजुरलाई। छातीलाई बलियो बनाएर सुन्नुहोस्।
आँखा बन्द गर्नुभयो, भगवानलाई सम्झनुभयो, प्रणाम गर्नुभयो प्रहलादजीले। श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। अब त निचोड कुरा पो गरौँ। श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम्। जसले यो नवधा भक्तिलाई जीवनमा उतारेको छ पिताजी, त्यो भन्दा माथिल्लो विद्या कुनै पनि छैन। राजाले हात उचालेर त्यो बच्चालाई सिंहमरमरमा फ्याँकिदिए। हे कलंक होस् त राक्षस कुलको, आज मेरो शत्रुको पक्ष लागेर बोलिरहेको छस्, तेरो जन्म धिक्कार छ प्रहलाद। गुरुपुत्रहरूलाई उनलाई ठडाएर डाँट्नलाई, खबरदार, पक्कै पनि मेरा शत्रुहरूले यहाँ चालखेल गरिरहेका छन्, को आए तिनीहरूलाई घुस खुवाउन बताऊ। गुरुका पुत्रहरू हात जोडेर थरथरी भइरहेका छन्, हात जोडेर भन्न लागे, न मत प्रणीतम न पर प्रणीतम सुतो प्रदत्ते सतवेन्द्र शत्रुः दैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममानः। न मत प्रणीतम न पर प्रणीतम, न हामीले यसलाई सिकाएका हौं, न कोही बाहिरबाट आएर सिकाएको छ। कसरी जान्यो त? हे बाबा, हे महाराज, धैर्य गर्नुहोस्, अलिकति शान्त भएर सुन्नुहोस् हाम्रो कुरा। हामी निवेदन गरेका छौँ, हजुरको पाउमा हामी निवेदन गरिरहेका छौँ। महाराज सुन्नुहोस्, जुन कुरा हजुरको छोरोले बोलिरहेको छ त्यो कुरा हामीलाई त थाहा छैन। हामीले पढेको विद्यामा हजुरको छोरोले पढेको विद्या हामीले पढेनौँ। हाम्रो पिता शुक्राचार्यले पनि हामीलाई यो विद्या पढाएको थिएन महाराज। अनि पढ्दै नपढेको कुरा हामी कसरी हजुरको छोरालाई पढाउन सक्छौँ? बाहिरबाट पनि कसै कोही आएका छैनन् महाराज। वास्तवमा भन्ने हो भने हजुरको छोराले जुन कुरा गरे महाराज, रिसानी माफ होस्, आज हामी गुरु होइनौँ, वास्तवमा हामीले वास्तविक गुरु भेट्यौँ हजुरको छोरालाई। आज हाम्रो जन्म धन्य हो। प्रहलाद जस्तो शिष्यलाई, प्रहलाद त एउटा साँच्चीकै परम भक्त हो महाराज। आज हामीले प्रहलाद जस्तो शिष्य पायौं, हाम्रो जीवन धन्य हो। तत्पश्चात मृत्युदण्डको घोषणा गर्छ। विभिन्न प्रकारका उपायहरूको अवलम्बन गरेको हिरण्यकशिपुको सम्पूर्ण प्रयास वृथा भयो। अन्तिममा अग्निदाहको निम्ति होलिकालाई आदेश दिन्छ। होलिकाले काखमा लिएर बलेको आगोमा प्रवेश गर्छ। नारायण, छजना साधकहरूले नारायण नाम अखण्ड राखिरहनु भएको छ। होलिका जब अग्निमा प्रवेश गरेकी थिए, होलिका अग्निले जलेर दग्ध भई खरानी भई, तर प्रहलाद को एक रौं पनि जलेन। प्रहलादको मुखबाट श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। हिरण्यकशिपुले गएर डाँट्न थाल्यो, हे दुष्ट तन, अग्निले पनि छ। प्रहलादजी भन्नुहुन्छ, पिताजी छोएन त के लाग्छ मेरो? अग्निले जलाएन, मेरो के लाग्छ? मेरो दोष थोरै छ यसमा।
यो मेरो न बल छ न मेरो दोष छ न मेरो कुनै मन्त्र छ मेरो त एकमात्र आधार को थाहा छ हजुरलाई यसरी प्रत्यक्ष मेरो मालिकको कृपा ममाथि वर्षेको देख्दाखेरि पनि तपाईलाई अलिकति पनि चेत खुलेन पिताजी पक्कै पनि मलाई कसैले रक्षा गरेको छ यो त तपाईलाई विश्वास पनि हो राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम पश्चाताप मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना पावकोऽपि सलिलायते धुना अग्नि पनि जल समान शीतल प्रतीत भइरहेछ मलाई पिताजी यसपछि विद्यार्थीहरूलाई भागवत धर्मको शिक्षा दिनुहुन्छ हे बाबु हो बाल्यकालदेखि नै हरि भजनमा लागिहाल्नुपर्छ नारायण विमुख जन्नै दैत्य हुन् ब्रह्मादेखि कमिलासम्म सम्पूर्ण प्राणी मात्रमा मेरो कृष्ण छ यो भाव राखेर भगवानको भजन गर जब यस प्रकारको भागवत धर्मको महिमा गाउनुभयो मित्रहरू सोध्नुहुन्छ हे सखा तिमीले यस्तो मिठो कुरा कहाँ जाने प्रहलादजी उत्तर दिनुहुन्छ हे सखा म आमाको गर्भमा भएको बखत पिताजी तपस्यामा जानुभयो त्यही बेलामा इन्द्रले अपहरण गरेर आमाको वध गर्ने चेष्टा गरे मेरो गुरु नारद गएर रक्षा गर्नुभयो नारदले आमालाई भागवत सुनाउनु भयो त्यही भागवतको प्रभाव एक एक मेरो गुरुको प्रसाद मैले अहिले सम्झिरहेको छु म आमाको गर्भमा थिएँ अब शिष्यहरू भने आफ्ना साथीहरू भन्न थाले हे मित्र हे प्रहलाद हामीलाई पनि भागवत सुनाऊ हामीलाई पनि भागवत सुनाउनुहोस् तर भागवत सुनाउनुको निम्ति समय त छैन तर दुई लाइन भए पनि म सुनाउँछु सुन भन्दा भागवतको निचोड सुनाउनु लाग्नु भएको छ भक्तवत्सल भगवान की जय भजन गरी हरि कथा सुनेर भजन गरी हरि कथा सुनेर काटी बंधन हरू जती काटी बंधन हरू इंद्रिय बस इंद्रिय बसमा राखे हरि को स्वाभाविक झलकन सरती स्वाभाविक झलकन सरती भगवान को प्रेम कसरी पाइन्छ प्रहलादजी सिकाउनुहुन्छ भजन गरी हरि कथा सुनेर यता ध्यान दिबक्सियोस् भजन गरी हरि कथा सुनेर काटी बन्धनहरू जति इन्द्रिय बसमा राखे हरिको स्वाभाविक झल्कन सरती स्वाभाविक स्वभावै बोल्दाखेरि पनि प्रेम बर्सिन्छ जब हरि गाथा सुन्दर नारायण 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 हरिशरणम ध्यान यता दिनुहोस् यदि कसैलाई हतार छ भने हजुरहरू सल्लाह नगरिकन उठे हुन्छ छुट्टी राधे राधे सल्लाह गर्नु पर्दैन स्वीकृति लिनु पर्दैन जब हरि गाथा सुन्दा आँसु झर्दछ पुलकित हुन्छ अति हृदय गदगद हुन थाल्दछ ग्रह लागे झै छाडी लाज जब भन्दछ हरि विश्वपति लज्जा हुँदैन हरि हरि नारायण भन्दै बस त्यो दिन उसको जीवन सफल भयो अमल भक्तिले हरि खुसी हुन्छ अरु जप तप व्रत नक्कल हुन् भक्ति नभएका सबै नक्कल भक्ति माने समाधान मतलब अब मैले अलिकति उदाहरण दिएँ व्यवहारको हजुर जुन कर्ममा लाग्नु भएको छ त्यसमा तन्मयका साथ लाग्नुपर्छ भात पकाउँदै हुनुहुन्छ भने सब्जी पकाउनेतिर ध्यान नदिनु त्यो भातैमा मात्रै ध्यान दिनु भएन भने भात डढ्छ त्यो नक्कल बोकी भएन हरिशरण
पुस्तक लिएर बसेको छ, मन चाहिँ अन्त दिएको छ, त्यो पुस्तकको भक्ति गर्नै पर्छ। संसारी लौकिक कुरामा त त्यो वस्तुको भक्ति चाहिन्छ, एकाग्रता चाहिन्छ, त्यसमा हृदय प्रवेश हुनुपर्छ भने के भगवान त्यसै सस्तो छ पाइन्छ गफ गरेको भरमा? राधे राधे राधे। अमल भक्तिले हरि खुसी हुन्छ, अरु जप तप व्रत नक्कल हुन्। भक्ति बिनाको जप, भक्ति बिनाको तप, भक्ति बिनाको व्रत, भक्ति बिनाको साधना के हो? भजन गरे हरि पाउँदछन् सब, चाहे सुर नर दैत्य हुन्। अब विद्यार्थीमा संगठन गर्नुभयो रामकृष्ण दाइ। प्रहलादजीले एउटा भागवत धर्म विद्यार्थी संगठन खोल्नुभयो। त्यसको प्रेसिडेन्ट अध्यक्ष को त भन्दा सर्वसम्मत अध्यक्ष बन्नुभयो प्रहलादजी महाराज। प्रहलाद अध्यक्ष भएर भागवत धर्म, अखिल ब्रह्माण्ड भागवत धर्म विद्यार्थी संगठन, अनंत ब्रह्माण्ड भरिका समस्त प्राणीलाई उद्धार गर्नको निम्ति एउटा विद्यार्थी संगठन चाहियो। विद्यार्थीको आन्दोलन बिना सफल नहुने रहेछ आन्दोलन। विद्यार्थी माने विवेकी, विद्यार्थीको अर्थ हो विवेकी। विवेकीको मार्ग निर्देशन बिना कुनै आन्दोलन सफल हुँदैन, कुनै क्रान्ति सफल हुँदैन। आज प्रहलादजीले एउटा क्रान्ति उठाउनु भयो, हरिनामको भागवत धर्मको क्रान्ति। आन्दोलन छेड्नु, आफ्नै घरबाट विद्रोह पैदा भयो, त्यसको नेता बन्नुभयो प्रहलादजी महाराज। अब अरू विद्यार्थीहरू त बसे विद्यालयमै गुरुकुलमै, प्रहलादलाई बोलाए। अब त प्रतिपक्ष हो नि त, आफ्नो पक्ष भएन नि प्रहलाद, प्रतिपक्ष भए। प्रहलादलाई बोलाएर कुरा गर्न लागे। हिरण्यकश्यप, हे प्रहलाद, कि त तँ छैनस् कि त म छैन। एउटै दरबारमा न प्रहलाद भाव र हिरण्यकश्यप भाव एकै साथ रहन सक्दैन। तैँले कसको बल पाइस्? कसले तँलाई उचाल्यो? प्रहलाद भन्नुहुन्छ, ब्रह्माको, मेरो, शङ्करको, वरुणको, सम्पूर्ण प्राणी मात्रको जो बल जो हो त्यही मेरो पनि बल। आज संसार मेरो नामले काँप्दछ, तँलाई डर लागेन? अरे महाराज, तपाईँ जोसँग डराउनु भएको छ म त त्यसको दास हुँ, त्यसको नजदिकमा म छु, त्यसको छत्र छायामा म छु, मलाई के कुरा छ? हिरण्यकश्यप भन्छ, म कहाँ डराएँ? मलाई कसको डर छ? सबै त मसँग डर। अहिले महाराज, हे पिताजी, तपाईँ फटा कुरा नगर्नुहोस् त। म जन्मनु भन्दा अगाडि तपाईँ कोहीसँग डराउनु भएको त जीवनमा एकचोटि बताइदिउँ सप्रमाण? तपाईँ तपस्या गर्न गएको हो कि होइन? काकाको मृत्युपछि हो। तपाईँ किन तपस्या गर्न गएको? तपाईँको राज्य छँदै थियो अनि तपाईँले ब्रह्माजीको तपस्या गर्नुभयो। हो हो, ब्रह्माजीको तपस्या गरेपछि ब्रह्मा खुसी भएर आउनु पर्यो। ब्रह्माले भन्नुभयो, आशीर्वाद माग। तपाईँले माग्नुभयो अमरताको, मृत्यु नहुने वरदान। तपाईँ मृत्युसँग भेट्न किन गाह्रो मान्नुहुन्छ? किन डराउनुहुन्छ? तपाईँ मृत्युसँग डराउनुहुन्छ, म मेरो मृत्युलाई मेरो प्रभुको रूपमा भन्छु। यति अन्तर छ। म सदा सर्वदा उसको छत्र छायामा रहिरहेको छु। आज मलाई कतरा कतरा विपत्तिबाट, हजुरको प्रहारबाट पनि जसले रक्षा गरिरहेको छ, अलिकति सोच्नुहोस् न पिताजी, मलाई रक्षा गर्ने कोही छ जसले तपाईँलाई पनि यो शक्ति दिइरहेको छ। कहाँ छ त तेरो भगवान? यो खम्बामा पनि छ। एक मुड़की प्रहार गरेको थियो। भगवान प्रकट भइबक्स्यो। नरसिंह भगवान की जय, नरसिंह भगवान की जय। भयंकर युद्ध हुन लागिरहेको छ भगवानको र त्यो हिरण्यकशिपुको। एकछिन नृत्य गर्न लाग्नुभयो। एउटा कुनाबाट यता, यताबाट यता। भगवान यता गए, ऊ यता आउँछ, ऊ यता गए, भगवान यता सवारी हुन्छ। अब त अत्यन्त सुन्दर भक्तको र आफ्नो पार्षदको र भगवानको लीला हुन लागिरहेको छ। अन्तिममा भगवानले काखमा राखेर उसको उद्धार गर्नुभयो। भगवानको शरीरमा कम्प आइरहेको छ। क्रोधको अभिनय गरिबक्स्यो। साराले भगवानको स्तुति गरे, तर कसैको स्तुतिले पनि भगवान प्रसन्न भइबक्सेन। साक्षात महालक्ष्मीलाई पनि भगवानले आज संकेत गर्नुभयो, महालक्ष्मी तिम्रो स्तुति सुन्ने होइन, आत्मालाई मेरो पुत्रको स्तुति सुन्नु छ, प्रहलादको स्तुति सुन्नु छ। प्रहलादलाई ब्रह्माजीले प्रेरणा गर्नुभयो, प्रहलाद तिमी जाऊ। अगाडि हिरण्यकशिपु लडिरहेको छ, लहुलहान छ।
तथिति सनकै राजन महाभागवतोर्भकः। भागवत मात्र हैन प्रहलादजीलाई भन्नुभयो नारदजीले महाभागवत। अर्भक माने बालक। तो कस्तो बालक छ? महाभागवतोर्भक। उपेत्य भुविकायेन ननाम विधृताञ्जलि। प्रणाम गरे, साष्टांग दंडवत प्रणाम गरे, सीधे भगवान को चरणलाई स्पर्श गर्नुभयो प्रहलादजीले। स्वपादमूले पतितं तमर्भकम। तम अर्भकम, त्यो बालक आफ्नो पादमूल पाइतालामा लड्नुभयो। पुलुक्क आँखा हेर्नुभयो। प्रहलादजीको बाहुलीले भगवानको चरण स्पर्श हुनासाथ भगवानले आँखा खोलेर, आधा आँखा खोलेर नजर भयो प्रहलादलाई। अनि भगवानले स्वागत, भगवानले आज्ञा भयो, ये प्रहलाद त कति ढिला गरेर आइस, तेरो प्रतीक्षामा म थिएँ। यी बीचका यी भकमफुसे स्तुति कति सुन्नु? यस्ता स्तुति सुन्दा सुन्दा मेरो कान टट्टाइसके। यसलाई अप्ठ्यारो पर्ने बित्तिकै आएर स्तुति गर्छन्। पितृहरूले स्तुति के गरे? हाम्रा सन्ततिले पिण्ड र तर्पण गर्थे, त्यो दैत्यहरूले पिण्ड च्याप्प समातेर खाइदिन्थे, हामी भोके हुन्थ्यौँ। आज तिम्रो कृपाले त्यसको वध भयो। अब हाम्रो छोराछोरीले दिएको पिण्ड हामी खान पाउने भयौँ, त्यस कारणले तिम्रो जय हो। यस्ता पिण्डे जयले हुनेवाला छैन। हरिश पिण्ड खान पाएको हुनाले मेरो जय मनाए। भर्खर भर्खर तिमीले पनि सुन्यौ नि। त्यस कारणले यस्तो स्वार्थमा स्तुति म कहाँ खुसी हुन्छु। प्रहलादजीलाई काखमा लिनुभयो, आफ्नो करकमलद्वारा प्रहलादलाई आशीर्वाद दिनुभयो। मोही खानुभयो। मोही खाएर मात्र चित्त बुझेर भगवानले यसरी प्रेम उम्डेर आयो। भगवानले आफ्नो लामो लामो जिब्रोद्वारा सिंहको जिब्रो कल्पना गर्नु समाधान भक्तबिन। सिंहको जिब्रोले त्यो बच्चालाई चाट्न लागिरहेको छ। गालामा चाट्नुभयो, निधारमा चाट्नुभयो, कपालमा चाट्नुभयो, उसको गर्दनतिर चाट्नुभयो। प्रेम अथाह सागरमा प्रहलादजी डुबिरहनु भएको छ। स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीष्ण दधात् कराम्बुजं कालाहि वित्रस्तधियां कृता भयम्। प्रहलादजीले भन्नुहुन्छ, प्रभु म के स्तुति गर्न आएँ अहिले हजुरलाई? म के शान्त गरौँ प्रभु? हजुर कहाँ अशान्त भइबक्सिन्छ र हजुरलाई शान्त गरौँ? यहाँ ब्रह्मादि गरेका कति देवताहरूले नसकेको कुरा म कसरी गरौँ? दृष्टता गर्दैछु न। म एउटा तमोगुणी बच्चा, हजुरको द्वेषीको पुत्र, आज मलाई दया गरेर हजुर यहाँ प्रकट भइबक्सिन। प्रहलादको दृष्टिमा त भगवान सर्वत्र हुनुहुन्थ्यो। आज नरसिंह किन प्रकट हुनुभयो त भन्दा प्रहलादको भावनालाई इज्जत राख्नको निम्ति। प्रहलादले त कण कणमा भगवान देखेका थिए, तर अरूले देख्नु भएको थिएन। आज भगवान प्रकट हुनुभयो। म तिमीलाई कसरी शान्त गराउन सक्छु? ब्रह्मादय सुरगणा मुनयोत सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणै रधुनापि विप्रुः किं तुष्टुमर्हति समे हरिरोग्रजाते। प्रभु म के बताऊं? धेरै 12 गुणले युक्त भएको ब्राह्मण भन्दा त्यो ब्राह्मण यदि हरि विमुख छ भने त्यो भन्दा स्वपच श्रेष्ठ छ। कृष्ण विमुख त्यो ब्राह्मण भन्दा स्वपच असल यो ठान्छु मता। जो हरिमा मन चित्त दिएर गर्दछ कीर्तन स्मरण सदा। दुखै दुःखको खाडल भित्र गिरे बनाऊ दास प्रभो। कहिले आफ्नो चरण शरणमा बोलाउँदछौ लौ न प्रभो। दुखीहरूकन छोडी एक्लै हुन्न प्रभो मत मुक्ति पनि। लाग्छ तीर अति विषयहरूको पुग्ला कसरी पार। बस रामको भावना। पहिला त भन्नुभयो मेरो उद्धार गर, पछिबाट सोध्नु हो मेरो उद्धार त छँदै छैन। म तिम्रो अगाडि आइसकेको छु, मलाई के चरणमा बोलाऊ भन्नुपर्छ।
म त स्वयं हजुरको कृपाले मैले चरण भेटिसकेँ। अब त प्रभु म आउँदिन। प्रहलाद ओरा आऊ भन्छ, म आउँदिन। किन प्रहलाद? म आएपछि पछाडि हेरिबक्सेस् त कति दुखी छन् यी देवताहरू, कति दुखी छन् जो हजुरको अगाडि आउन सक्नु भएन। टाढीबाट नमस्कार गर्नुभयो, अगाडि किन आउन नसकेको? हजुरको अगाडि नआएर कसको अगाडि पर्ने? देवताहरूको ऋषिहरूको यो अभिगत छ भने प्रभु यस्ता कोटान कोटी अरबौं खरबौं वाणीहरू जो हजुरको नाम सुन्न नपाएर सडिरहेका छन्। यदि मलाई तिमीले साँच्चै चाहने हो भने कृष्ण पहिला सबैलाई उद्धार गर। मेरो शर्त यी सबैलाई उद्धार गर त। अनि यी सबै उद्धार भएपछि मात्रै म आउँछु तिम्रो पाउमा, होइन भने म आउँदिन। भगवान भन्नुहुन्छ बाबु त्यसरी मिल्दैन क्या। हामी त विधिको विधानमा छौँ। जो शरण पर्छ उसको मात्रै उद्धार गर्ने। यो मेरो बन्धन छ, तर तिमीहरू बन्धनमा छैन। तिमीहरू अजात शत्रु छौ। तिमीहरू त खुला दिलले भन्न सक्छौ शरण परुन् कि नपरुन्। हाम्रो राम गुरुले के मतलब राख्नु पर्यो? भगवानको शरण पर नपर मलाई थाहा छैन कृष्ण। जति जीवात्मा तिमीले सृष्टि गरेका छौ सबको उद्धार हुनुपर्छ। रामको टेकै छ, प्राणी मात्र की जय, जीव मात्र की जय। अब भक्ति गर्ने नगर्ने कुरा तिम्रो हिसाब हो कृष्ण। मेरो हिसाबमा तिमीले त्यो अन्यथा गर्न पाउँदैनौ। जति प्राणी छन् ती सबको जय हुनुपर्छ। प्रहलादले भनेछ, भगवानले त्यही भन्नुभयो, तिमीहरू खुला दिलले भन्न सक्छौ मेरा भक्तहरू प्राणी मात्र की जय, म त शरण पर्नेको निम्ति मात्रै मैले उद्धार गर्नुहुन्छ। गोपीहरूले भन्नुभयो भने प्रणत देही नाम पाप कर्षण, शरणागतको निम्ति मात्रै। भगवान शान्त भइबक्स्यो। बाबु प्रहलाद आशीर्वाद माग भन्दा प्रहलाद भन्नुहुन्छ प्रभु के भनेको? न कुनै प्रेम बाहेक अरू तिमीले इच्छा गर्यौ, न मैले पनि भक्ति बाहेक अरू इच्छा गरेँ। यदि नदी नहुने हो भने यी पिता पवित्र बनुन् र मेरो छातीमा अलिकति पनि तिम्रो भक्ति तिम्रो चरण बाहेक अरू इच्छा केही नजागोस्। भगवानले प्रहलादलाई आशीर्वाद दिबक्स्यो। यसपछि मय गीताको प्रसङ्ग छ। तत्पश्चात वर्णाश्रम धर्मको वर्णन गरेर युधिष्ठिर महाराजलाई नारदजीले सम्पूर्ण कुरा श्रवण गराउनु भयो र सप्तम स्कन्धलाई सुखदेव स्वामीले पूर्णता प्रदान गर्नुभयो। भक्तवत्सल भगवान की। अष्टम स्कन्ध भनेको मन्वन्तर हो। समाधान भक्त मनुहरूको वर्णन छ, 14 मनुको वर्णन छ। अहिले जहाँ हामी यज्ञ गरिरहेका छौँ अथवा अहिले जो हामी बाँचिरहेका छौँ, अहिले वैवस्वत मनुको समय हो। पहिला मनु हुनुहुन्छ स्वयंभुव मनु। स्वयंभुव मनु के भन्नुहुन्छ आफ्ना सन्तानलाई, हे मानव हो तिमीहरूको निम्ति मैले एउटा सन्देश दिएको छु। त्यो के भने संसारमा भगवानको कृपा सम्झेर संसारी वस्तुको उपभोग गर। आत्मावास्यमिदं विश्वम यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम। यहाँ कसैको केही हक छैन, केवल सम्पूर्ण भगवानको हो। भगवानको प्रसाद सम्झेर उपभोग गर। स्वयंभुव मनुले शिक्षा बक्सेको छ। तत्पश्चात दोस्रो स्वारोचिस मनु, तेस्रो मनुको नाम हो उत्तम मनु, चौथो मनुको नाम हो तामस मनु। तामस मनुको समयमा भगवानले ग्राहको चङ्गुलबाट गजेन्द्रको उद्धार गरिबक्स्यो। एक दिन गजेन्द्र आफ्ना परिवार सहित सरोवरमा जलक्रीडा गर्दै थिए। ग्राहले पक्रे। सारा परिवारले त्यहाँ प्रयास गरे, कसैको पनि प्रयास सफल भएन। अन्तिममा भगवानको याद गर्दै भगवानको स्तुति गर्न लाग्नुभयो गजेन्द्रजीले। गर्छु प्रणाम भगवन्, गर्छु प्रणाम भगवन्, आई उबार झट, आई उबार झट, नटुआ समान तिम्रो, नटुआ समान तिम्रो, साक्षात् स्वरूप तत्व, साक्षात् स्वरूप तत्व, सकतै न
मनुष्य दैत्य देवता मनुष्य दैत्य जो संसार को विषय तृष्णाले आकुल व्याकुल छन् तिमी हृदयमै भए तापनि तिनले तिम्रो अनुभव गर्न सक्दैन जो मुक्तात्माहरूले अनुभव गरिरहने विषय हो तिमी प्रभु र भन्नुभयो नारायण अखिल गुरु भगवन नमस्ते हे अखिल गुरु हे जगत गुरु नारायण हजुरको चरणमा वन्दना गर्दछु प्रणाम गर्दछु जब शरण पर्नु भएको थियो भगवानको दर्शन भयो देखी नभमा श्री हरिलाई देखी नभमा श्री हरिलाई कमल उछाली आर्द्र बनी कमल उछाली भंग चाहती नारायण नारायण हरि हे भगवान गर कृपा भनी हे भगवान गर कृपा भनी सारैया तुर देखी हरिले सारे आतुर ओरली झटपट आर्द्र बनी ओरली झटपट आर्द्र बनी चक्र चलाई काटी ग्राह चक्र चलाई काटी ग्राह बचाओ भक्तनी बचाओ भो भक्तनी हरि शरण हरि शरण हरि शरण प्रभु हरि शरण गजेन्द्र को ग्राह को पूर्व जन्म को वृत्तान्त श्रवण हुन्छ समाधान भक्तबिन अनि भगवानले भन्नुहुन्छ जसले यो जुन आज घटित घटनालाई सम्झन्छ भने उसको जीवन सफल हुन्छ दुस्वप्न नाश हुन्छ भनेको छ हरि बिहान उठ्ने बित्तिकै गजेन्द्र मोक्षको यदि पाठ गर्ने हो भने दुस्वप्न नाश हुन्छ दुस्वप्न माने यो जीवनको जुन दुखान्त घडीहरू हुन् ती समाप्त भएर जान्छ तत्पश्चात परीक्षित महाराज सोध्नुहुन्छ प्रभु मेरो प्रभुले कछुवाको रूप लिनुभयो भन्ने कुरा मैले सुनेको छु प्रभु त्यसको बारेमा चर्चा गरिबक्सियोस् एकपल्ट देवताहरू भगवानको शरणमा गए प्रभु हामीलाई अमर बनाइदिबक्सियोस् भगवान भन्नुहुन्छ अमर बन्नको निम्ति त अमृत पान गर्नुपर्छ अमृत पान गर्नको निम्ति त सागर मथन गर्नुपर्छ सागर मथन गर्नको निम्ति सर्वप्रथम तिमीहरूले दैत्यसँग सम्झौता गर्नुपर्छ संसारी अमृत पिउनको निम्ति त विरोधीसँग गएर एकाकार मनोवृत्ति मनलाई एक बनाउनु पर्छ चित्तलाई एक बनाउनु पर्छ भने भागवती अमृत पाउन त्यसै पिउनलाई त्यसै पाइएला हरिशरण दुविधा गरेर पाइँदैन संसारी अमृत पिउनको निम्ति त मिलनको जरुरी भयो भगवानको आदेश अनुसार इन्द्र महाराज जानुभयो बलि महाराजको दरबारमा स्वर्गमा जानुभयो इन दिन स्वर्गको राजा हुनुहुन्छ बलि महाराज सम्झौता भयो समुद्र मथनको दिन तय भयो सुमेरु पर्वतलाई समुद्रमा स्थापना गर्नको निम्ति बोकेर लिएर आइयो तर अत्यन्त गरम भएको हुनाले स्वयं भगवान सवारी भएर कृपा गरिबक्स्यो समुद्रलाई समुद्रमा स्थापना भयो यता मथनको निम्ति वासुकीलाई पनि त्यहाँ सहभागी गराउने निर्णय गरियो नेति वासुकीलाई र मन्दरलाई मथानी पारिकन देव असुर मिली थाले सागर गर्न मथन अति वेगसँग
जब मथन गर्दा गर्दै त्यो रगडिएको हुनाले त्यहाँ खाल्टो भयो, खाल्टोमा डुब्न लाग्यो मन्दराचल। तब भगवानको छुवा भएर मन्दराचलको रक्षा गरिबक्स्यो। मथन गर्न लाग्नुभयो, स्वयं भगवान पनि गएर मथन लागिबक्सेको छ। सबभन्दा पहिला कालकुट विष निस्क्यो। अब कसैले बाँडेर लिने त्यहाँ गुन्जाइस रहेन, कसैले आँट गर्न सकेन। कहाँ लाने त भन्दा भगवान शङ्कर भगवानलाई गएर भन्न लाग्नुभयो, प्रभु रक्षा गरिबक्स्यो। कसरी रक्षा गर्ने भन्दा यो विष पान गरिबक्स्यो। अब मेरी पत्नी यहाँ पार्वती छन्, पार्वतीलाई सल्लाह नगरिकन निर्णय नगरिकन मैले विष पान गरौँ? पहिला म निर्णय गर्छु। पगली शिवको चित्त उमा प्रति आज्ञा भयो वाक्य महान, खाई विषयो दुख टारौं है, प्रिय यही हो हाम्रो काम। भगवानले सोध्नु पनि भयो, आफ्नो निर्णय पनि सुनाउनु र विष पान गर्न लागि बक्स्यो। प्रभुले विचार गरी बक्स्यो, हृदयमा पुर्याउँ यो विषलाई, मेरो रामको चरण छ, बाहिर राखौँ, विश्व नै राममय छ। अनि कण्ठ देशमा लगेर त्यो विषलाई राख्नुभयो। सम्पूर्ण प्राणी मात्रको कष्टलाई, दुःखलाई भगवान शङ्करले आफ्नो गलामा लगेर राखिबक्स्यो। शङ्कर भगवान की जय। पशुपतिनाथ प्रभुलाई नमस्कार गर्छु छिन छिनमा, कहिले पाउला दर्शन भनी लिन्छु सधैँ मनमा। सबैले जय जयकार गरे। फर्किनुभयो सबै देवताहरू। त्यसपछि विभिन्न वस्तुहरू निस्किए। भगवानलाई त दुःख मात्रै लगेर टक्राए। अरू सबै चित्त आफै आफैले बाँडे। लक्ष्मीले भगवान नारायणलाई वरमाला लगाइबक्स्यो। बारुणी दैत्यहरूले लिए। अन्तिममा भगवान धन्वन्तरी सवारी भयो। धन्वन्तरी भगवान की कलश कलशभित्र अमृत। देवताहरूको चित्त चञ्चल भएको थियो। समादरणीय भक्तबिन, यो हाम्रो जीवन नै, मानव जीवन नै समुद्र मथन हो। यो मानव जीवनको लक्ष्य नै अमृत पिउनु हो। समुद्रबाट निस्केको जो अमृत थियो दैत्यहरूले लुटेर लगे। भगवानले मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत पान गराइबक्स्यो। मोहिनी भगवान की जय। मोहिनीको दर्शन गरेर शिवजीले आफ्ना सम्पूर्ण तपोबल, आफ्नो सम्पूर्ण साधना भगवानको चरणमा लगेर निछावर गर्नुभयो। यता देवासुर संग्राम भइरहेको छ। देवताहरू भागाभाग गर्न लागे। एक दिन अदिति कहाँ आउनुभयो कश्यपजी। कश्यपजी आएर भन्नुहुन्छ, अदिति के भयो तिम्रो अनुहारमा त उदासपन छाइरहेको छ। प्रभु, जसका छोराहरूको यो अभिगत छ, स्वर्गबाट लखेटिए, जंगलमा, गुफामा, कन्दरामा, कहीँ जाँदा पनि यिनलाई शान्ति छैन। कुन बेला दैत्यको आक्रमण पर्ने हो? पुत्रहरूको यो अवस्था छ, त्यस्तै कुन चाहिँ आमा होलान् यस्तो अवस्थामा रहेका पुत्रहरूकी आमा शान्तिसँग बाँच्न सक्नुहुन्न? बताउनुहोस्, एउटा उपाय गर्नुहोस्, छोराहरूलाई कसरी शान्ति मिल्दछ? कश्यपजी भन्नुहुन्छ, तिमी जस्तीले पनि मेरा छोराहरूको मात्रै कल्याण होस् भन्नु त्यति सुहाउँदो कुरो त होइन, तैपनि म बताउँछु। अब एउटा सर्वव्रत नाम, जसलाई पयोव्रत भनिन्छ, जो फाल्गुन शुक्ल प्रतिपदादेखि द्वादशीसम्म गरिन्छ, त्यो व्रत बस भगवान खुसी होई बक्सिन्छ, तिम्रो मनोवाञ्छा पूर्ण गरी बक्सिन्छ। बसिन पयोव्रत अदिति माता, पयोव्रत अदिति माता, दर्शन पाई केशव को, दर्शन पाई केशव को, दुख विसाइन हरिमाप्नो, दुख विसाइन हरिमाप्नो, गरिन पुकारा भनिन प्रभो, गरिन पुकारा भनिन प्रभो,
यज्ञ पुरुष हे अच्युत तिम्रो यज्ञ पुरुष हे अच्युत तिम्रो नाम श्रवण सुखदायी छ नाम श्रवण सुखदायी छ विपद विनाशक पतित उवारक विपद विनाशक पतित उवारक गरहाम्रो कल्याण अव गरहाम्रो कल्याण अव भगवानले आज्ञा भयो आमा म विश्वको कल्याण गर्नको निम्ति हजुरको हृदयबाट प्रकट हुन्छु तर हजुरको अभिलाषा के छ भन्दा बलिलाई स्वर्गबाट खसालेर त्यो ठाउँमा इन्द्र महाराजलाई राख्ने लडाईँ गर्ने तर अहिले मैले लडाईँ गरेर पनि म जित्न सक्दिनँ बलि महाराजलाई यति शक्तिशाली भएका छन् तर पनि म इन्द्रलाई स्वर्ग प्रदान गर्छु हारेर पनि भगवानले विजयी भन्नुहुन्छ ब्रह्मादि देवता आएर गरेर स्तुति गर्नुभयो भाद्र द्वादशी शुक्ल पक्ष वामन द्वादशी भगवान प्रकट हुई बक्स्यो बटु वामन भगवान की भगवान को उपनयन संस्कार पूर्ण हो तब छत्री दंड र कमंडलु लिएर भगवान पिता माता सँग विदा हुनुभयो कहाँ जाँदैछौ बाबु हामीलाई आह्लादित नगरिकन हैन पिता माता म मेरो प्यारो बलि जो यज्ञ गरिरहेका छन् मलाई कुरिरहेका छन् मलाई हतार भयो भनेर भगवान चाहिँ हिँड्दिनु भयो आमा बाबुलाई छोडेर भक्तको पछि लाग्नु संसारमा एउटा प्रचलन छ प्यासो धाउँछ कि नदी धाउँछ संसारी प्यासो नदीमा धाउनु पर्छ तर अध्यात्म प्यास लागेपछि नदी त्यो प्यासो यहाँ खोज्दै आउँछ आज स्वयं रस सागर रस सिन्धु भगवान श्री कृष्ण बलिलाई खोज्दै जानु सुखदेव स्वामी परीक्षितलाई खोज्दै जानु प्रभु पुग्नुभयो नर्मदाको तटमा यज्ञ विशाल यज्ञ भइरहेको छ चाराले उठेर भगवानको स्वागत गरे स्वागतम कृष्ण सुस्वागतम स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम सुस्वागतम सुस्वागतम कृष्ण स्वागतम सुस्वागतम सुस्वागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण भगवान को चरण पखाल्नु भयो बलि महाराज तत्पाद शौचम जनकल्म सापहम सधर्म विन्मूर्धन्य दधात सुमंगलम धर्मविद बलि महाराज साक्षात धर्म के स्वरूप हुनुहुन्थ्यो धर्म को ज्ञाता हुनुहुन्थ्यो त्यो भगवान को चरण जल चरणामृत शिरमा राख्नुभयो कस्तो छ त्यो जनकल्म सापहम जन जनको हृदयको कल्मशलाई नाश गर्ने भगवानको चरणामृत उदाहरण दिनुहुन्छ जुन चरणामृतलाई यद देव देवो देवताको पनि देवता महादेवले गिरिसहस्रचन्द्र मौलीर दधार मूर्धना परया च भक्त्या अत्यंत प्रेम पूर्वक भक्ति पूर्वक भगवान चंद्रशेखर चंद्रमौली भगवान शंकरले जुन जललाई आफ्नो शिरमा धारण गरी बसेको छ त्यही जल बलिले शिरमा राख्नुभयो र भन्न लाग्नुभयो प्रभु हजुरलाई स्वागत गर्दछु म आज मेरा पितृहरू मेरा कुल सम्पूर्ण चीज पवित्र भए उद्धार भए र मलाई आज यस्तो लागिरहेको छ मैले जीवनभर जति दान गरेँ त्यो दानको सफलता आजै हुँदैछ मलाई के इच्छा छ मागी बक्सियोस् म जे पनि दिन तयार छु भगवान भन्नुहुन्छ महाराज
ठिक छ, तिमी प्रहलादका नाति हौ, तिमीले भन्नु उचितै हो। जसले भगवानको निम्ति मेरो निम्ति आफ्नो प्राण नै निछावर गरिदियो, त्यस्ताको नातिले मलाई ऐश्वर्य दिन्छु भने ठिक हो, तर मलाई धेरै चाहिँदैन, मलाई केवल 3 पाउ पृथ्वी, त्यो पनि तिम्रो ठुलो पाउले होइन नि महाराज, तिम्रो त मेरो भन्दा कति 4 वटा जति छ, त्यो तिम्रो पाउले होइन, मेरो आफ्नो सानो पाउले नापेर 3 पाउ पृथ्वी। भगवानको वाणी सुन्न साथ बलि महाराजलाई विश्वास भइसक्यो, यो साधारण भिक्षुक होइन, आज मसँग माग्न आउने पहिलो भिक्षुक हो र मैले आज अन्तिम दान गर्दैछु। दान दिने बलिमा अन्तिम हुँ आज। भिक्षा लिन आउने भिक्षुक जो हो त्यो पहिलो हो। यसकै प्रतीक्षामा थिए, तर के गर्नु, आफूले चिनेर मात्रै हुँदैन, गुरुले नचिनाइदिकन त्यहाँ लाल लाग्दैन। आफूले त चिन्नुभयो बलि महाराज। 3 पार पृथ्वीको निम्ति विन्ध्यावली सुवर्ण कमण्डलुमा जल लिएर आउनुभयो। भगवानको चरण धुने बेला भइरहेको छ। शुक्राचार्य भन्नुहुन्छ, चिनेका छौ महाराज को हुन्? हे सबै रोचने साक्षात् भगवान विष्णुरव्ययः कश्यपादितेर्जातो देवानां कार्य साधक। ये शुक्राचार्यले धेरै धेरै गाली गर्छन्, शुक्राचार्यको प्रवृत्तिलाई पनि गाली गर्छन्, तर वास्तवमा भन्यो भने समाधान भक्तबिन शुक्राचार्यले गाली गर्ने ठाउँमा देख्दैन। किनभने यो श्लोकमा के भनिदिनु भयो? एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय। हे वैरोचन, हे विरोचन नन्दन, हे बलि महाराज, यो को चिनेका छौ तिमीले? यो त साक्षात् भगवान नारायण हो। अब जुन गुरुले यो भगवान नारायण हो भनेर भनिसकेपछि अब पछिबाट के बताउँछन्? अहिले चाहिँ यो कश्यप ऋषिबाटको पुत्रको रूपमा यो अदितिबाट जन्मेर आएको छ र देवताहरूको कार्य सिद्ध गर्न आएको छ। विचार गर। अब बलि महाराजले त्यहाँ विवेक लगाउने बेला हो, गुरुले त चिनाइदिनु भयो, धेरै धेरै जाँच गर्न थाल्नुभयो। अन्तिममा भन्नुभयो, न बुझी बोल्यो दिन्छु भनेर, एउटा हो है स्वयं हरि, एउटा हो है स्वयं हरि। हेर, यदि तिमीले दियौ भने पनि तिमी समाप्त टाट भयो, दिएनौ भने पनि तिमी समाप्त भयो, तिमी नरक जान्छौ। त्यस कारणले मैले दिन्छु भनेकै छैन भन्दै यसको साक्षी कोही छैन, यसको बारेबाट बोल्ने कोही पनि छैन यहाँ। बलि महाराज भन्नुहुन्छ यसको साक्षी सबैको हृदय हृदयमा बसिराखेको छ। मेरो साक्षी म स्वयं छु, मेरो साक्षी मैले अहिले दिन्छु भनेको छु। दिन्न भने कसरी भनौँ? स्वयं यो प्रमाण स्वरूप छ। महाराज हजुरले मलाई चिनाइसक्नुभयो, अब म पछि हट्दिनँ। होइन होइन बाबु, वृत्ति नासिने लाग्यो भने झुट पनि बोल्नुपर्छ। बलि महाराज भन्नुहुन्छ कहाँ वृत्ति नासिने कुरा छ? कसको वृत्ति नासिने कुरा छ? एउटा मालिकले जिम्मा दिएको सम्पत्ति मालिकले आएर माग्न आज मेरो साँचो देऊ भनेर मालिकलाई दिने कुरोमा यो लामो लफडा किन तपाईँ? यदि तपाईँसँग पनि केही चिज छ भने निकाल्नुहोस्। तपाईँ त मेरो गुरु मात्रै, आजसम्म ल्याइदिनु भयो यहाँसम्म। अब म प्रणाम गर्छु, हजुर काम सक्यो, अब मैले लक्ष्य भेटिसकेँ। यो त तपाईँको पनि गुरु कृष्ण वन्दे जगत गुरु महाराज केही छ भने लिएर त्यसमा पनि हजुरलाई थाहा होला संसारका जति मर्यादाहरू छन् त्यो मेरो कृष्णको अनुकूल मात्रै म त्यो मर्यादामा रहन्छु। यदि संसारी मर्यादा मेरो कृष्ण प्रेममा बाधक हुन्छ भने म त्यो मर्यादालाई कुल्चे बापत नरक जान पनि तयार छु। त्यो मर्यादालाई म पालना गर्दिनँ। तपाईँको शास्त्रलाई म टेर्दिनँ गुरु। यदि मेरो कृष्णदेखि त्यो शास्त्रलाई टाढा बनाइदिन्छ भने ठिक हो गुरु यो धर्म गृहस्थी। ठिक हो गुरु यो धर्म गृहस्थी। तर त्यस्ताको नाति भई, तर त्यस्ताको नाति भई। दीन कसुरी भनौ
म पृथ्वी हीन कसोई भनौँ म पृथ्वी नदिए पनि जो छोड्छ पछि नदिए पनि जो छुट्छ पछि म त प्रहलादको नाति हुँ मलाई अरू धर्म पापसँग कुनै लेनदेन छैन म त केवल मेरो पितामह मेरो बाजेको पदचापमा छु म उहाँको अनुहार हेर्छु मेरो कर्मले उहाँलाई दुःख हुने कर्म छ भने म गर्नेवाला छैन हरिशा मलाई पनि हजुरले त्यही आशीर्वाद दिबक्सेला जो बलि महाराजले भन्नुभयो म बलि त होइन तर मेरो पितामह प्रहलाद भाव त हो त्यसकारणले हजुरले मलाई पनि आशीर्वाद दिबक्सेला यदि मेरो रामको विपरीत केही छ भने मैले त्यसलाई हो भन्ने अवस्था नआओस् हजुरले मलाई त्यही आशीर्वाद बक्सेला राम गुरु की जय भक्त वत्सल भगवान की जय चरण धुनुभयो दुई चरणले समस्त जगत ढाक्यो भगवानले वरुण पासले बाँधेर बलि महाराज लड्नुभयो अगाडि भगवान भन्नुहुन्छ बलि महाराज के दिन्छ लो बताऊ बलि महाराज आज्ञा हुन्छ प्रभु दिने लिने कुरा त भर्खर सुरु हुँदैछ अब श्री गणेश आएन हुनेछ यी जति चीज छन् ठीक छ मेरो मैले हजुरलाई टक्राएको हुँ भने पनि मालिक ठुलो हो कि त्यो वस्तु ठुलो हो मेरो वस्तुको निम्ति हजुरले 2 पाउ खर्च गर्नु पर्यो भने मेरो निम्ति त केवल 1 पाउ मात्रै छ प्रभु याद राखी बक्सेला फेरि यहाँ जुन कुरा हजुर लिन सवारी भएको छ र जुन कुरा मैले टक्राउन ठिक पारेको छु त्यसको बारेमा त कुरै उठेको छैन बल्ल अब कुरा उठ्दैछ सुरका हौ तिमी प्रष्ट परन्तु असुरहरूका गुप्त गुरु न त लज्जित छु न त दुखित नै बाँधे पनि छु हर्ष प्रभु म त तिम्रो खेलौना हो प्रभु तिम्रो म दास हुँ तिमीलाई जे गर्दाखेरि आनन्द आउँछ खुसी हुन्छु तिम्रो लीला पात्र हुँ म प्रभु यसरी बलिले स्तुति गर्नुभयो प्रहलादले स्तुति गर्नुभयो ब्रह्माले स्तुति गर्नुभयो भगवान प्रहलाद भन्नुहुन्छ प्रहलाद बाबु एउटा कुरा भन्छु मान है अरे मान है भन्नु पर्दैन आज्ञा होस् सोच्दै नसोचिकन हुन्छ भन्छ प्रभु सोच्नु पर्यो नरक जाऊ आगे हुन्छ जान तयार छु तर एउटै शर्तमा नरकमा तिमीले हामीलाई अखण्ड स्मृति दिइरहनु पर्छ हजुरलाई कहिले भुल्न नपरोस् हामीलाई नरक जान पनि हामी तयार छौँ सुतल जाने आदेश बक्स्यो भगवानले प्रहलादजी बलिलाई लिएर सुतल सवारी भयो यता इन्द्रलाई स्वर्ग प्रदान गरी बक्स्यो र आफू पनि एक रूपले उपेन्द्रको नामले स्वर्गमा राज भयो उपेन्द्र भगवान की यता शुक्राचार्य पनि आँसु बहाउँदै बहाउँदै भगवानको शरणमा पर्नुभयो जसले देवताको पितृको मानवहरूको कार्यमा प्रेमपूर्वक वामन लीलाको पाठ गर्छ भने त्यो सम्पूर्ण कार्यहरू स्वीकृत बन्ने छन् भनेर फलश्रुति पनि बताउनु भयो पश्चात मत्स्य भगवानको लीला गाएर नवम स्कन्धलाई पूर्णता दिनुभयो अष्टम स्कन्धलाई पूर्णता दिनुभयो प्रलय पयसि धातु सुप्त शक्तिर्मुखेभ्यः श्रुति गणमपनीतं प्रत्युपादत्तः दितिजम कथयदियो ब्रह्म सत्य प्रताना तमहमखिल हेतुं जिह्ममीनं नतोऽस्मि मत्स्य नारायण भगवान की जय राधे राधे गोविंद गोविंद राधे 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 राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद नवम स्कन्धलाई ईशानो कथा भनिन्छ भगवान र भगवानका भक्तहरूको चरित्र यसमा वर्णन गरिएको छ समाधान भक्तबिन यो नवम स्कन्ध 24 अध्यायले सुशोभित छ
अष्टम स्कंद र नवम स्कंद 24 अध्याय छ। नारायणबाट सुरु भएको सम्पूर्ण प्राणी मात्रको वंश नारायणमै गएर समाहित हुन्छ। त्यसकारणले यो नवम स्कंद हामी सबैको वंशावली। वैवस्वत मनुको पुत्र राजा सुरदुम्नको कथा, पृषद्र आदि मनुका 5 पुत्रको वंश वर्णन छ नवम स्कंदमा। महर्षि च्यवन र सुकन्याको चरित्र छ। राजा सरियातीको वंशको वर्णन छ। नाभाग र अम्बरीशको कथा छ। भगवानको प्रिय भक्त, अकिञ्चन भक्त, अनन्त ऐश्वर्यले युक्त भक्त थिए अम्बरीश। कस्ता हुनुहुन्थ्यो एकचोटि सुनि बक्सिस एक लाइनमा अम्बरीश जीको जीवन। प्रभु पद्मा मन कान कथामा, प्रभु पद्मा मन कान कथामा, लोचन दर्शन गर्न सदा, लोचन दर्शन गर्न सदा, नतिमा शिरौ स्तुतिमा वाणी, नतिमा शिरौ स्तुतिमा वाणी, राखे प्रभुमयी प्रीति सदा, राखे प्रभुमयी प्रीति सदा। मलाई दुईटा कार्यक्रममा बहुत सहयोग गरे रामचन्द्र बाबुले, सबै पण्डितजीहरूले। यो गायनमा अत्यन्त सहयोग भयो मलाई। जब तिमी गाउँछौ मलाई उता ऊर्जा प्राप्त हुन्छ, आह्लादित हुन्छ। प्रतिध्वनिको रूपमा गाइरहेका छौ राधे राधे। यस प्रकारको राजा हुनुहुन्थ्यो। उहाँका प्रजाहरू कस्ता थिए? कसरी स्वर्ग जान्छौ भनेर सोद्धाखेरि पनि हामीलाई स्वर्गको जरुरी छैन, किनभने त्यहाँ हाम्रा राजा अम्बरीश मिल्छन्। हरि कीर्तन पाइन्छ स्वर्गमा। यदि राजा यी नै राजा छन् भने हामी जान पनि तयार छौँ, तर यी बिना, राजा अम्बरीश बिना, हरि कीर्तन बिना हामीलाई स्वर्गमा पनि चाहना छैन। भगवानले एक दिन यस्तो लीला गरे बक्सियो। दुर्वासाजीले जाँच गरे, अम्बरीश महाराजको जाँच गर्नुभयो। कृत्यालाई पछारे दुर्वासाजीले सुदर्शन चक्रले कृत्याको नाश गरिसके पश्चात सुदर्शनजी महाराज अब पिछा लिन लाग्नु भएको छ। ब्रह्मलोक शिवलोक हुँदा हुँदा वैकुण्ठ लोक भगवान नारायणको धाममा जानुभयो। त्रिदेवले नै आश्रय दिनु भएन। भगवान नारायणको सल्लाह मुताबिक अम्बरीश महाराजको शरणमा आएर चक्रको तापबाट दुर्वासाजी महाराज छुट्टिनुभयो। कृष्णचन्द्र भगवान की जय। दुवै भक्तको एक साथ भोजन भयो र भगवान कृष्णको भक्तको महिमा गाउँदै गाउँदै दुर्वासाजी महाराज आफ्नो धाममा जानुभयो। यसपछि इक्ष्वाकुको वंश वर्णन, सौभरी ऋषिको कथा, राजा त्रिशङ्कु, हरिश्चन्द्रहरूको कथा छ, सगर चरित्र छ। भगीरथद्वारा आफ्ना पूर्वजहरूको उद्धारको निम्ति यो धराधाममा गंगा महारानीलाई अवतरण गराई बक्सेको प्रसङ्ग छ। त्यसपछि खटवाङ्गको कुलमा अवतीर्ण हुने भगवान रामको चरित्रलाई सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराई बक्सिन्छ। खटवाङ्गको कुलमा राम, खटवाङ्गको कुलमा राम, नामली हरि पाल्यो, नामली हरि पाल्नु भयो। जनक कहाँ धनु भाँची सीता, जनक कहाँ धनु भाँची सीता, सात बिहा पनि गर्नु भयो, साथ बिहा पनि गर्नु भयो। पाल्नु भयो वन खल रावणले, पाल्नु भयो वन खल रावणले, सीतालाई उही हर्यो, सीतालाई उही हर्यो। कुल बाँधी खल रावण
बांधी खर रावण मारी सीतालीपुर पाल भयो सीतालीपुर पालो भयो प्रेम मिलन भो राम भरत को प्रेम मिलन भो राम भरत को अश्रु द्वारा भिजे दुबई आंसू द्वारा विजय दुबई ताक्याउन भो राज्य भरत ले भो राज भरत ने सुख सागर मां डूबे सभई सुख सागर में डूबे सबई दुनिया को अध सुनेरा दुनिया को अपहार सुनेरा सीता लाई त्याग भयो सीता लाई जग भयो सीता जी बकुश पाई सीता जी ने तब सपाई पृथ्वी तल मां पाल भयो पृथ्वी तल मापन भयो गर्नु भयो मख 13,000 कर्णु भयो 13,000 वर्षौं ब्रह्मचर्य बसी वर्षौ ब्रह्मचर्य बसी स्वजन हृदयमा छाडी पाऊ स्वजन हृदयमा हरि पाओ पाल्नु भयो हरिधाम पछि पालो भयो हरि धाम पछि भगवानले दुई चीज छोडेर जानुभएको छ भगवान रामले धाम जाने बखत दुई चीज छोडेर जानु भएको छ एउटा आफ्नो चरण स्वजनको हृदयमा आफ्नो परम पावन नाम विश्वमा छोडेर जानुभएको छ हरिशा गाउँदछन् नृप जसको कीर्ति राजसभामा अझै पनि त्यस्ता रघुपति चरण कमलमा शरणम पर्दछु दीन बनी सीताराम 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 दाया माली बाणर चीर बाया कर ले एक धनु बाया कर ले एक धनु वीर युद्धमा खड़ा छजो वीर युद्धमा खड़ा छजो रक्षक होस्तु राम प्रभु राक्षक होस्तु राम प्रभु श्यावर रामचंद्र भगवान की संक्षेपमा रामचरित्र प्रस्तुत गर्नुको सुखदेव स्वामीले तत्पश्चात इक्ष्वाकुका बाँकी वंशको वर्णन गर्नुभयो तत्पश्चात चन्द्र वंशको प्रारम्भ गरिबक्स्यो अर्को अध्यायमा आएर ऋषिका जमदग्नि र परशुरामको चरित्र वर्णन गर्नुभयो परशुरामद्वारा अभिमानी राजाहरूको संहार र विश्वामित्रको वंशको कथा छ समाधान भक्तबिन तत्पश्चात 17औं अध्यायमा छत्र वृद्ध रजी आदि राजाको वंशको वर्णन छ 18औं अध्यायमा ययातिको चरित्र वर्णन छ तत्पश्चात ययातिको गृह त्याग जुन यज्ञ स्वरूप हुनुहुन्थ्यो अर्थात् कर्मकाण्डमा निरत भएर लाग्दा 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 उहाँले आफूलाई एउटा विषय आसक्त प्राणीको उपमा दिएर आफूलाई प्रस्तुत गर्नुभयो ययातिको गृह त्याग पूर्व वंशको वर्णन राजा दुष्यन्त र भरतको चरित्र वर्णन भरत वंशको वर्णन राजा रन्तिदेवको कथा 48 दिनसम्म भोगिरहँदा पनि अलिकति पनि विक्षिप्त नबनेका राजा जब केही वस्तु प्राप्त भएको थियो त्यो सबै प्राणीमा वितरण गर्नुभयो अन्तिममा भगवानले दर्शन दिए पश्चात उहाँ भन्नुहुन्छ प्रभु म सबै दुखीहरूको सम्पूर्ण दुःखमा एक्लैले भोग्न पाऊँ सबै सुखी बनुन् यस्तो किसिमको याचना गर्नुभयो तत्पश्चात पाञ्चाल कौरव मगध देशीय राजाहरूको वंशको वर्णन छ अनु द्रुह्य तुर्वसु र यदुको वंशको वर्णन गर्नुभयो र अन्तिममा विदर्भको वंश वर्णन गरेर 9 स्कन्धलाई पूर्णता प्रदान गर्नुभयो भक्तवत्सल
जय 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 श्री राधे। नवम स्कन्धको अन्तिममा आएर भन्नुहुन्छ प्रेम बढाई दाजुर भाइ खेली ब्रजमा दैत्य दली युद्ध गराई भार घटाई पाल्नु भयो निज धाम पछि। नमस्कन्दै सानो कथालाई पूर्णता दिनुभयो। तर परीक्षित महाराज भन्नुहुन्छ प्रभु हजुरले चन्द्रवंशी परम प्रतापी राजाहरूको वर्णन गर्नुभयो, सूर्यवंशका राजाहरूको पनि वर्णन गर्नुभयो। अब मलाई केवल मेरो कृष्णको जो यदुवंशमा उदय भएर सम्पूर्ण विश्वलाई उद्धार गरिबक्स्यो त्यो कृष्णको चरित्र वर्णन गर्नुभयो। कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां च भयवंश्यानां चरितं परमाद्भुतम् अवतीर्य यदोर्वंशे भगवान् भूतभावना कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तरात्। यदुवंशमा जन्मेर भगवानले के लीला गरिबक्स्यो प्रभु आज्ञा कस्तो छ भगवानको चरित्र। निवृत्त तरसै रूपगीयमाना एउटै चरित्र छ भगवानको। परमहंसको निम्ति पनि हंसको निम्ति पनि र विषयासक्त भवरोगीको निम्ति पनि एउटै औषधि छ, त्यो भगवानको चरित्र। हामी तिनै प्रकारका जीवात्माहरूको यहाँ उपस्थिति छ प्रभु। परमहंसको रूपमा हजुर हुनुहुन्छ सुखदेव स्वामी, हंसको रूपमा मुमुक्षुको रूपमा व्यास आदि गरिएका ऋषिहरू हुनुहुन्छ भने विषयासक्त भवरोगीको प्रतिनिधित्व म परीक्षित नामक जीवात्माले गरिरहेको छ। त्यसकारणले त्यो कृष्ण चरित्र कृपया आज्ञा होस्। निवृत्त तरसै रूपगीयमाना भवौ सदा श्रोत्र मनोभिरामा कौत्तम श्लोक गुणानुवादा गुमान विरजेत बिना पशुगुण। हत्यारा पशुघाती बाहेकहरू कसैलाई सुन्न मन नलाग्ला कृष्ण चरित्र। मेरा पितामह जसको कृपाद्वारा कौरव सैन्य सागरबाट पार हुन सफल हुनुभयो, म पनि अश्वत्थामाले चलाएको ब्रह्मास्त्रबाट बच्न सफल भएँ। त्यही प्रभु कृष्ण कृपाबाट मेरो आमा शरणमा जानुभएको हुनाले आज मलाई त्यही कृष्णको चरित्र सुनाउनुहोस् भनेर भागवत सूत्रात्मक रूपमा प्रस्तुत गर्नुहुन्छ परीक्षित महाराज। रोहिणीबाट जन्मनुभयो राम, यसको रहस्य बताउनुहोस्। किनभने 10 महिनासम्म देवकीले गर्भमा लिनुभयो, जन्म दिनुभयो रोहिणीले, यसको रहस्य के हो बताइबक्सिस् प्रभु। भगवान किन आफ्नो घर छोडेर पिताको घरलाई छोडेर ब्रजमा सवारी भयो, कति समय त्यहाँ राज भयो, मथुरामा के लीला गरिबक्स्यो, द्वारकामा पुगेपछि भगवानले कति महारानीहरूको साथमा विवाह गरिबक्स्यो र कति समय आफ्नो यो मानव देहलाई यहाँ धराधाममा राखेर ब्रह्म भावमा लिनु भइबक्स्यो प्रभु। त्यो सम्पूर्ण कुरा मलाई बताइबक्स्योस्। एतद् अन्यश्च सर्वं मे मुनि कृष्ण विचेष्टितम्। यी र अरू पनि यदि मैले सोध्न भुलेको छु भने यी सबै कृष्ण चरित्र मलाई सुनाउनुहोस्। वक्तुम् अर्हसि सर्वज्ञ श्रद्धानाय विस्तृतम्। म श्रद्धा छ, ममा हजुरमा बताउन सक्ने क्षमता छ। फेरि बक्सेस् त दुवै गुरु र शिष्यको क्वालिटी एउटै छ, शक्ति एउटै छ। किनभने त्यो परम भार, त्यो परम रसको जुन पुञ्ज हो त्यसलाई साधारण हृदयले कहाँ बोक्न सक्छ। मोह्यन्ते तु सूरयः, ठुल्ठुला विद्वानहरू पनि मोहित हुन्छन्। आज त्यसको योग्य को हुनुहुन्छ त भन्दाखेरि परीक्षित महाराज हुनुहुन्छ। प्रभु आज 4 दिन भयो हजुरसँग भेट भएको। हजुरको मुखार बिन्दबाट चुहिएको अमृत रस पिएको आज 4 दिन भएको छ प्रभु। मैले संसारको जल फल अन्न आश्रय सबलाई त्यागे, तर पनि मेरो मनमा अलिकति पनि तनमा अलिकति पनि ग्लानि आएको छैन। नैसाति दुस्सहाक्षुन्मा त्यक्तो धर्म विवादते पिबन्तं
त्वन्मुखाम्भोज च्युतम हरिकथामृतम। हजुरको मुखारविन्दबाट चुहिएको हरिकथा रूपी अमृत भएको हुनाले जब आफूले सुनाएको कृष्ण कथा पियाएको कृष्ण कथाको बारेमा आफ्नो शिष्यले यस प्रकार भाव व्यक्त गरेको सुन्दा सुखदेव स्वामी हर्षले यति गदगद हुनुभयो। एवं निशम्य भृगुनन्दन साधुवादं वैयासकी स भगवानथ विष्णुरातं प्रत्यर्च कृष्ण चरितं कलिकल्मषघ्नं व्याहरत मारवत भागवत प्रधान। कलिकल्मषघ्नं कृष्ण चरितम। कृष्ण चरित्र कलिको कल्मष द्वारा कलिको कल्मषलाई नाश गर्ने जो मानवको हृदयमा रहेको कल्मष हो त्यसलाई नाश गर्ने कृष्ण कथा भन्न लाग्नुभयो। हे महाराज तिमीलाई धेरै धेरै साधुवाद छ। अब म मेरो प्यारो कृष्णको कथा श्रवण गराउँछु। जब दुष्ट राजाहरूद्वारा सन्तप्त बन्नुभएकी भूमि गाईको रूप लिएर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माले क्षीर सागरको तटमा सारा देवताहरूलाई साथमा लिएर गौमातालाई अगाडि लगाएर स्तुति गर्न लाग्नुभयो। पुरुष सूक्तद्वारा स्तुति गर्नुभयो। हरि ओम सहस्रश्रीरेखा भुरुगः सहस्राक्षः सहस्रपात सर्वोनिगम सर्वकस्मृतवाद पृष्ठदशाङ्गुलम्। भगवानले ब्रह्माजीलाई संकेत गरी बक्से ब्रह्मा म यदुवंशमा जन्मने छु। सारा देवताहरू मलाई सहयोगीको रूपमा जन्मन आउनु। पृथ्वीलाई तिमीले एक बेला सान्त्वना दिनु। ब्रह्माजीले सान्त्वना दिनुभयो। सबै आफ्नो आफ्नो लोकमा गए। अब यता समाधान भक्तबिन देवकीको र वसुदेवको विवाह सम्पन्न भएको अवस्था छ। बेहुली अनुमाउने अवस्था छ। स्वयं कंस महाराज आज सारथीको रूपमा आफूलाई नियुक्त गरिरहेको छ। रथ केही अगाडि बढिरहेको थियो। आकाशवाणी भयो। आकाशवाणीले भन्यो कि हे कंस त जसको विवाहमा खुसी मनाउँदैछस् बोल भक्तवत्सल भगवान की जय। साँझको वखत आँखा चिम्लन हुँदैन निद्रा लाग्छ। बोल भक्तवत्सल भगवान की जय। कृष्णचन्द्र भगवान की जय। आठौं गर्भबाट तेरो मृत्यु हुन्छ। 07 सुल्टो समातेर तरबारले जब शिर छेदन गर्न लागेको थियो वसुदेवजीले विचार गर्नुभयो कुनै पनि हालतमा मैले यिनको प्राण जोगाउनु नै पर्छ। आज झुट प्रशंसा गरेर भए प्रशंसा गर्नुभयो इन्द्र महाराजको के अरे कंस महाराजको प्रशंसा गर्न लाग्नुभयो कंसको र अन्तिममा भन्नुभयो हे कंसराज तिमीलाई आठौं गर्भबाट भए छैन। म प्रत्येक गर्भ तिम्रो हजुरमा समर्पण गर्नेछु। कृष्णको विरोधी भए पनि सत्यलाई स्वीकार्यो। सत्यवादीको अगाडि कंस नतमस्तक भयो। समय व्यतीत हुँदै गयो। पहिलो पुत्रको जन्म भयो कीर्तिमान। पहिलो दोस्रो गर्दै गर्दै 6औं गर्भसम्म उसले वध गरिसकेको छ बालकहरूको। 7औंमा प्रभुले विचार गरी बक्स्यो र योगमायालाई आदेश बक्स्यो। योगमाया 7औंमा को छ सप्तमो वैष्णवम धाम यम अनंतम प्रचक्षते गर्भो बभूव देवक्या हर्ष शोक विवर्धन। हरायो गर्भ। भगवानको आदेशानुसार योगमायाले योग मार्गद्वारा मथुराबाट गोकुलमा पुर्याउनु भयो। रोहिणी महारानी जो वसुदेवकी धर्मपत्नी हुनुहुन्थ्यो महारानी रोहिणीको गर्भबाट संकर्षण भगवान अवतीर्ण भई बक्स्यो। बलदेव भगवान की योगमायाले भगवान भन्नुहुन्छ योगमाया अब मेरो पालो आएको छ। म अवतीर्ण हुने। तिमी यशोदाबाट जन्म। तिमीलाई संसारमा बहुत मान सम्मान मिल्नेछ। तिम्रो धेरै धेरै नाम हुनेछन्। मेरो भन्दा पनि बढी तिम्रो मन्दिर बन्नेछन्। देवीका मन्दिर छन् संसारमा। यसरी आदेश बक्स्यो योगमायालाई। योगमाया यशोदाको गर्भमा आउनुभयो भने भगवान वसुदेवको छातीबाट हृदयबाट देवकीको हृदयमा सवारी भयो। कृष्णचन्द्र भगवान की जय। अत्यन्त हृदय खुसी भइरहेको छ। तर पनि साक्षात परब्रह्मलाई हृदयमा लिन पाउँदा पनि देवकी महारानी त्यति फुल्नु भएन। उज्यालोपन भएन।
कस्तो देख्यो त भन्दाखेरि जसरी घडाभित्र राखेको बत्ती त्यही गएर हेर्दा मात्र नियालेर हेर्दा मात्र देखिन्छ, त्यस्तै गरी देवकी पनि आज भगवत विधान त्यति प्रकाशित हुनु भएन। अर्को उदाहरण दिनुभयो, ज्ञान खल सरस्वती ज्ञान खले था सती। ज्ञान खल भनेको कस्तो भन्दा विद्वान त हो, तर आफूले जानेको कुरा कसैलाई पनि नसिकाउनेलाई के भन्छन्? ज्ञान खल भन्छन्। त्यसले जाने भने त मेरो ठाउँ नै हुँदैन। त्यसले जानिसकेपछि त मलाई कसले बोलाउनु? त्यस कारणले एउटा कुरो राखेर बिरालोले बाघलाई रुख चढ्न नसिकाए जस्तै गर्छ, त्यसलाई भन्छन् ज्ञान खल। त्यसले मैले जस्तै बोल्न थाल्यो भने त मलाई बोलाउँदै बोलाउँदैन नि, त्यसलाई बोलाइहाल्छन् नि। त्यस कारणले एउटा अङ्कुश राख्नु, सिकाउनु हुन्न, केही पनि सिकाउनु हुन्न त्यसलाई। त्यसले जाने भने के हुन्छ? कसले मलाई गाउनु त्यो डर हुन्छ। त्यो जतिसुकै विद्वान हुन् त्यसलाई के भनिन्छ भने ज्ञान खल भनिन्छ। कहिले पनि ज्ञान खल नबन्नुहोस्। तपाईँले केही जानेको चिज छ भने एउटालाई दिएर जानुहोस्, त्यो कीर्तिको रूपमा हुनेछ। जे जानेको छ एउटाले सिकाएर जानुहोस्। हरिसा लोभ गरेर पोको पारेर नजानु, ज्ञान खल बन्ने होइन। राधे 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 राधे। पेट खाली भयो, अलिक बोली बक्सियोस् न। राधे राधे राधे। नारायण कुर्नै पर्छ, किनभने वसुदेवजीले केही गडबड गर्नेवाला छैन, कुर्नै पर्छ भनेर ऊ फर्किन्छन्। तत्पश्चात ब्रह्मादि देवता आएर भगवान कृष्णको गर्भस्तुति गर्नुहुन्छ। भक्तवत्सल भगवान की सत्यव्रतम सत्यपरम त्रिसत्यम। नारायण सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। जो प्रारम्भमा भनिएको थियो सत्यम परम धीमहि, आज ब्रह्मादि देवताले त्यो सत्यम परम धीमहिको व्याख्या गर्नुभयो। त्यो परम सत्य भनेको को हो त भन्दा अहिले जो देवकीको हृदयमा बसेर जगतको निम्ति प्रकट हुने अवस्थामा छ त्यो कृष्णचन्द्र नै परम सत्य हो। यदि तिमीले बार बार इस प्रकारको अवतार नलिने हो भने जीवात्माले कसको नाउँ गाएर इनको कल्याण हुने थियो प्रभु। मत्स्यास्वकच्छप नृसिंह वराह हंस राजन्य विप्र विबुधे सुकृतावतार त्वं पाशिनस्त्रिभुवनं च यथा धुनीश आरम्भो हरेदु तम वन्दनं ते। आमालाई सम्झाउनु भयो, आमा बिल्कुल शङ्का नगर्नुहोस्। अब जे हुनेछ, अब बल्ल मुहुर्त सुरु हुँदैछ। साक्षात् परब्रह्म हजुरबाट प्रकट हुँदै हुनुहुन्छ। दृष्ट्याम्बते कुक्षिगतः परः पुमान् अंशेन साक्षात् भगवान् भवायनः। मा भूद्भयं भोजपतेर्मुमुर्षुर् गोप्ता यदूनां भविता तवात्मज। सबलाई रक्षा गरिदिनुहोस् हजुरको छरात्मा भन्दाको मानस भनेको ब्रह्मादि देवताहरू तत्तत स्थानमा आफ्नो आफ्नो धाममा सवारी भयो। यता आज भूदेवी भगवानको शास्त्रमा दुईटा पत्नी बताइएको छ, एउटा भूदेवी दोस्री श्रीदेवी। आज भूदेवी अत्यन्त प्रसन्न भएर आफ्नो स्वामीको अगवानीको निम्ति माङ्गलिक पदार्थहरूबाट श्रृङ्गारिएर प्रकट हुनुभएको छ। भूलक्ष्मी की जय। अथ सर्वगुणोपेतः काल परम शोभन यर्हेवा जन जनमर्क्षम शान्तर्क्ष ग्रह तारकम। सबै माङ्गलिक ग्रहको उदय भइरहेको छ। कंसको अत्याचारद्वारा करिब करिब निप्न लागिसकेका ती अग्निहोत्रका अग्निहरू पनि स्वतः प्रज्वलित भइरहेका छन्। सबैको हृदय गदगद भइरहेको छ। मध्यरातको समय अब भगवान श्री कृष्ण प्रकट भइबक्स्यो। निशीथे तम भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशय। सबैको अन्तरात्मा सबैको हृदयमा विराजमान त्यो प्रभु देवकीबाट जन्मनुभयो। आविरासित यथा प्राच्या दिसिन्दूरिव पुष्कर। कस्तो थियो भगवानको दिव्य स्वरूप, दिव्य स्वरूप थियो। तम अद्भुतम अद्भुत बालक तम अद्भुतम बालकमम्बुजे क्षणम
चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रप्रयोधसौभगं तो दिव्य शंख चक्र गदा पद्मले सुशोभित पीताम्बर बनमाला मोर मुकुट सारा सुसज्जित ऐश्वर्य अनंत ऐश्वर्य सुसज्जित भगवान नारायण जब प्रकट भइबक्सेको थियो वसुदेवजी महाराज को आँखाबाट अश्रुपात भइरहेको छ हृदय गदगद भइरहेको छ आहा जय होस् भन्दै भगवानको स्तुति गर्न लाग्नु सबतिर भो अति शोभन जन मनु भो हरि नवमा गाए नाचे वृष्टि करे सब चार हाथ हरि देवी सौरी गर्दन गद गद भई स्तुति जाने मैले परम पुरुष सबका साक्षी महापुरुष को रक्षण देवी प्रलय भये अब बालक बन कंसले यो रूप देख्नु हुँदै जब जबसम्म प्राणीले तिम्रो चरण कमल भेट्दैन तबसम्म त्यो मृत्युको भयबाट कहिले पनि छुटकारा पाउँदैन भगवानले आज्ञा हो वसुदेवजी आज हजुरबाट मैले जन्म लिएको तेस्रो अवतार हरिशा यही सम्झाउनको निम्ति मैले आज हजुरलाई यो संकेत गरिरहेको छु अब मलाई यहाँ होइन हजुरले मलाई नन्द बाबाको घरमा लैजानु त्यहाँ लगेर ब्रजवासीको जिम्मा लगाइदिनु हजुर निश्चिन्त हुनु ब्रजवासीले मेरो रक्षा गर्नेछ हरिशा हजुर चिन्ता गर्नु पर्दैन त्यहाँ नन्द बाबाको छोरी यशोदाको छोरी जन्मेकी छन् योगमाया लिएर आउनु सब लीला उनीले गरिन्छ वसुदेवजी भन्नुहुन्छ प्रभु म कसरी जान सक्छु भाइ यत्र मोटा मोटा सिक्री हातमा पाउमा छन् यसरी 7 तालचा ठोकेको छ फलामको गेट द्वार छ म कसरी पार हुन्छु मेरो बाणीलाई शिरोधार्य मात्र गर्नुस् वसुदेवजी कसरी पार गराउनु पर्छ त्यो मेरो जिम्मा हो तपाईको चिन्ता हैन तपाईको धर्म के हो मेरो बाणीलाई स्वीकार्नुस् त्यसपछिको जिम्मा मेरो हो ढोका फोड्नु पर्छ कि कहीं लानु पर्छ कि तपाईको चिन्ताको विषय हैन तपाई केवल शरण पर्नुस् तपाई अरु जान्ने केही नहुनुस् अहिले जीवात्मा बढी जान्ने भएर भगवान भन्नुहुन्छ तिमीले केही जान्ने हुनु पर्दैन तिमी बिल्कुल मेरो शरण पर तिम्रो सम्पूर्ण जिम्मा सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज भगवान बालक रुन लाग्नु वसुदेवजी महाराजले भगवानलाई शिरमा राख्नुभयो जब शिरमा राख्ने बित्तिकै सम्पूर्ण बन्धनहरू समाप्त भेद्यते हृदय ग्रन्थि सिद्ध्यन्ते सर्व समस्या यो सम्पूर्ण कष्ट भएको साँच्चै भनौँ म संसारलाई पत्याउन सकियो संसारीलाई पत्याइयो तर संसारको मालिकले भनेको कुरा पत्याउन जुन दिन सकिन्छ नि त्यो दिन बेडा पास कृष्णको वाणीलाई कुन दिन पत्याइन्छ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज हे अर्जुन सबैको आशा भरोसालाई छोडेर मेरो शरणमा परत त्यसपछिको मेरो जिम्मा योगक्षेमं वहाम्यहम् तिम्रो सम्पूर्ण कुरा मेरो जिम्मेवारीमा छ आज वसुदेवजी शरण पर्नुको भगवान हुन्छ प्रभु म हजुरलाई शिरमा राख्छु शिरमा राख्ने बित्तिकै सम्पूर्ण हातकडी नेरहरू टुटे द्वार खुल्यो ली गए ब्रज आज्ञा पाई द्वार खुल्यो सब एकाएक छोरो राखी नंद सुतारी मथुरा भर के श्री वसुदेव यो त्यसको प्रसंग म भोलि तब हजुरले सम्झाउनु होला कोले घाटमा गाउँला अहिले समय नभएको हुनाले चाहँदा पनि कति गाउने इच्छा थियो तर म धेरै गाह्रो गरेर अगाडि दौडिराखेको छु कति प्रसङ्गले मलाई कोट्याइरहेका छन् मलाई छोडेर त जाँदैछस् अब
म अत्यन्त विनीत भाव से सबै प्रसङ्गहरुसँग क्षमा प्रार्थी छु किनभने अब नन्दोत्सवका साथमा आज चौथो दिनको दिउँसोको आरती गर्नु छ हरि छोरो राखी नन्द सुताली छोरो राखी नन्द सुताली मथुरा हर के श्री वसुदेव मथुरा हर के श्री वसुदेव खादा सुतदा हिड़दा बसदा जे गर्दा पनि लग्न भई गरी रहन्थ्यो सब प्रतीक्षा कहिले हरि जन्मन सबनी जन्म्यो बालक शब्द सुनेर झटपटाई कांस पिही ली पछार्यो तर्नभमा गई देवीले यो भनिन पनि यही कतैतिर तेरो मृत्यु छ दुखीलाई व्यसनमा सुनि कुरायो बहिनी ज्वाई राई पछुतो छाडी पछुतो गर्यो अपार हो क्षमा प्रार्थी भो क्षमा मागेर छोडिदियो तर यसको भोलिपल्ट मन्त्रीमण्डलको बैठकबाट यही कुरा पास भयो कि पाई अनुमति धर्म सनातन गाई ब्राह्मण वेद ऋषि नष्ट गराउन सुर खटायो थाले ते पनि गर्न खती कंसको राज्य यस्तै हो अब कृष्णको राज्यतिर हामी प्रवेश गर्छौं सारा ब्रजवासीहरू माङ्गलिक पदार्थ शिरमा राखेर नन्द घर आनन्द भयो जय कन्हैया लाल की भन्दै भन्दै नृत्य गर्दै गर्दै सखा सखीहरू आउन लाग्नुभयो अब यहाँ जय कन्हैया हरि शरणम अब सबैले शिरमा छाक राखेर यो रामलाई परिक्रमा गरेर सवारी होस् योभन्दा अगाडि म आजको यो 84 पूजा पिताजीको नाम के हो हीरालाल श्रेष्ठज्यू उहाँ कति भाग्यमानी हुनुहुँदो रहेछ उहाँका सन्तति कति विवेकी हुनुहुँदो रहेछ कि यत्रो महान कार्यमा उहाँले 84 पूजा गर्न पाउनुभयो हजुरको जय होस् हरि शरणम हामी 84 पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र माधव श्रेष्ठ सरस्वती श्रेष्ठ चन्द्र देवेन्द्र सीता श्रेष्ठ चमेली श्रेष्ठ तारा श्रेष्ठ इंदु श्रेष्ठ लगायत समस्त श्रेष्ठ परिवार प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ आज यो महायज्ञमा आफ्नो पिताजीलाई हजुरले रामको यो भागवतको मर्यादा अनुसार 84 पूजा गर्नुभयो 1000 सूर्यको दर्शन गरेको यो पुनीत अवसरमा हजुरको जय होस् कल्याण होस् राधे राधे नंद घर आनंद भयो जय कन्हैया लाल की कन्हैया लाल की जय कन्हैया लाल की नंद घर आनंद भयो जय कन्हैया नंद घर आनंद भयो जय कन्हैया हाथी दिए घोड़ा दिए और दिए पालकी हाथी दिए घोड़ा दिए और दिए पालकी हाथी दिए घोड़ा दिए और दिए पालकी रामचंद्र दिए घोड़ा दिए नंद घर आनंद भयो जय कन्हैया जय कन्हैया लाल की जय कन्हैया लाल की जय कन्हैया लाल की जय कन्हैया लाल की
हुन लाग्यो धुमधाम। घर घर ब्रज ब्रज खबर पुग्यो यो। घर घर ब्रज ब्रज खबर पुग्यो यो। उदय भयो घन श्याम। उदय भयो पुगे सिंगारी लियो पहाड़। पुगे सिंगारी लियो पहाड़। गोपर गोपी तमाम। गोपर गोपी हरि सबरी आदि कैदल नौनी। हरि सबरी आदि कैदल नौनी। शासन गोप महा। शासन गोप महा। आशीष दिन छन गोपी करी छन। दिन छन गोपी करी छन। दीप सुमंगल गान। दीप सुमंगल
सफरे जो बाजा बजो गाना बजो सब तीरा नन्द महोत्सव पूर्ण भएको छ। अब सबै भक्तहरू आफ्नो